हेलो गाइस, वेलकम बैक टू माय च्यानल। तो आज मेरा भिडियो नेपालीमै गर्ने जा रहा हो। तो आज म यहाँ समुद्री पानीमा सुमन भन्छ है, सुमन राई, ए सुमन राई अङ्कलकोमा चाहिँ एकदम राम्रो राम्रो अर्किड फुलेको रहेछ। र यसो अङ्कलको नर्सरी हेर्नु र अङ्कलको सानो अब इन्टरभ्यू जस्तै गर्नुको लागि आएको छु। आई होप तपाईँहरूलाई सबै यो भिडियो मन पर्छ होला। मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। तो हेलो गाइस, चलिए सुरु गर्थे आजका भिडियो। त चलिए सुरु गर्थे अङ्कलले चाहिँ धेरै सालदेखि नै गर्नुभएको रहेछ र धेरै राम्रो राम्रो अर्किडहरू फुलाउनु भएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी अङ्कलले यो अर्किड सिम्बिडियम मात्रै गरेको चाहिँ कति भयो होला नि? मैले झन्डै 8-9 वर्ष भयो। 8-9 वर्ष गर्नुभयो नि है? हजुर अङ्कल, अन्त धेरै बाहिर पनि अलिअलि पठाउनुहुन्छ है? हजुर हजुर, बिक्री गर्छु, अब आउँछ बाहिरतिरबाट पनि आउँछ है, जस्तो नेपालतिरबाट पनि आयो, कति लग्यो हजुर, नेपाल चाहिँ आयो है। अन्त यस्तो फ्लावर्सहरू पनि धेरै नै गर्नुभएको रहेछ है, सिक्किमतिर जानुभएको रहेछ हजुर। अनि धेरै राम्रो एक्सपिरियन्स रहेछ नि अङ्कललाई सिम्बिडियम अर्किडको चाहिँ, र कलेक्सन पनि धेरै राम्रो रहेछ। र अलिअलि यसो यो चिनाइदिनुहोस् न, यसो फोटोहरू, यो फुलहरू हेर्दै जाउँ। हुन्छ, यहाँ कतिवटा फुलहरू त म उयो छैन, यो सिडको फुलहरू हजुर, नयाँ नयाँ क्लोन नामहरू छैन है हजुर। योहरू योहरू एकदम यो राम्रो रहेछ नि है, यो यो कहिले मलाई नाम याद भएन हो हजुर, यसको चाहिँ याद हुन्छ हजुर, यसको प्याटर्न चाहिँ एकदम राम्रो रहेछ हजुर, छेउरा खिच्नुहोस् हजुर। यसको नाम चाहिँ स्नोलियो पार्ट भन्छ, स्नोलियो पार्ट हजुर हजुर। यो 22 हो, यो 22 ब्लेज भन्छ यसको नाम, यो पनि नयाँ हो। प्रायः तपाईँको सिडलिङ सिडलिङहरू फुलेको नि हजुर हजुर, तपाईँले हेर्न सक्नुहुन्छ धेरै राम्रो कलेक्सन छ। र यहाँ एकदम म्यानरिङ पनि एक्स्ट्रा लाग्यो र बल्बहरू पनि एकदम स्विङ नभएको, एकदम हेल्दी हेल्दी। अहिले चाहिँ तपाईँले यो टप ड्रेसिङ गर्नुभएको नि है, केमिकल युज गर्नु हुँदैन नि है, हेर्न सक्नुहुन्छ धेरै राम्रो प्रकारले फुलाउनु भएको छ। र फर्मेसन फर्मेसनमा धेरै ध्यान दिनुपर्ने हुन्छ सिम्बिडियममा, र धेरै राम्रो टाइपले हजुर यसको स्पाइकहरूलाई, यसको फ्लावरहरूलाई चाहिँ धेरै राम्रो टाइपले देखाउनु भएको रहेछ हजुर। यसरी यो टाइपले हजुर, यसरी डल्दै हजुर। अङ्कललाई धेरै राम्रो एक्सपिरियन्स पनि रहेछ, र धेरै टाइप धेरै राम्रो टाइपले यसलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो मजाले सबै फ्लावरलाई अगाडिपट्टि बनाएर यसरी देखाएको हुनुहुँदो रहेछ। र अङ्कलले यो यो जति पनि राख्नुभएको छ यो सेल पनि गर्नुहुन्छ नि है? हजुर सेल गर्दैछु हजुर, यो सेल पनि एभभ छ, 1500-2000 अब स्टिक हेरी हेरी पनि लान्छ कतिले हजुर, कतिले भेराइटी हेरी हेरी लान्छ हजुर। तपाईँहरूलाई यो सिम्बिडियम हेर्नुहोस्, यसो कुनै पनि कलर कुनै पनि प्लान्ट मन पऱ्यो भने तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ, र म सिधै अङ्कलको थ्रुमा तपाईँहरूलाई म कन्ट्याक्ट पनि गराइदिनु सक्छु। र धेरै धेरै राम्रो यो व्हाइट व्हाइट हल्का भएको चाहिँ हजुर, यो भेली अष्टम, यो भेली अष्टम, यो जम्मै मैले सिट नै उयो गरेको सिट, अहिले यसपालिदेखि चाहिँ फुल्न थाल्यो हजुर, सिडलिङ स्याहारेर यसलाई फुलाउनु भएको नि है हजुर। र यसरी सुन्दा चाहिँ एकदम यो फुलेको देख्दा चाहिँ एकदम तपाईँहरूले भन्नुहुन्छ होला, तर यसलाई 5-6 वर्ष सिडलिङलाई स्याहारेर त्यसलाई डिफ्लेक्स गरेर फुलाउनु चाहिँ धेरै साह्रो पर्छ, जो हर कोहीले गर्नु सक्दैन। र हेर्न सक्नुहुन्छ अङ्कलको कलेक्सन, यो पनि राम्रो रहेछ नि हजुर, यो पनि नयाँ होला है हजुर, नयाँ हजुर। यस्तै होला, यो येल्लो रिभल्भ भन्ने हुन्छ कि, त्यसको त नाम छ कि, तर यो चाहिँ अलिक होइन, येल्लो रिभल्भ होइन कि, प्रायः सिम्बिडियम प्रायः सबै एउटा एउटा टाइपको हुन्छ, तर यिनीहरूको लिपमा यो छ नि हजुर, यो लिपमा चाहिँ डिफ्रेन्ट हुन्छ, यिनीहरूको नाम त्यहाँबाट मात्रै छुट्याउन सकिन्छ हजुर। र यसरी नै यस्तो टाइपको रहेछ अङ्कलको। र अर्को एउटा तल हट हाउस पनि छ, त्यहाँ सिडलिङहरू पनि गर्नुभएको छ, र के कस्तो हो अगाडि अङ्कलले भन्नुहुन्छ, र तपाईँले देख्नु सक्नुहुनेछ। मैले भर्खर एउटा हट हाउस चाहिँ मजाले देखाइसकेर यो एकदम अर्को अङ्कलको एउटा अर्को हट हाउस देखाउन गइरहेको छु, जसमा कि धेरै धेरै टाइपको धेरै भेराइटीको फुलेको छ। र हेर्नु सक्नुहुन्छ यहाँ सुरुदेखि नै यसरी फुलेको छ, र यो पनि धेरै राम्रो रहेछ नि है, एक्स्ट्रा कलर पनि लाइटमा। तपाईँहरूले एउटा कुरो के नोटिस गर्नु सक्नुहुन्छ भन्दा पनि यहाँ प्लान्ट चाहिँ धेरै हेल्दी,
र यहाँबाट लियो भने चाहिँ एकदम तपाईँको पैसा परेको अनुसार नै एकदम प्लान्टहरू चाहिँ हेल्दी हेल्दी र यो बल्बहरू पनि एकदम श्रिङ्क नभएको ग्रिन एकदम प्लान्टमा केही इफेक्ट नभएको एकदम राम्रो प्लान्टहरू छ यहाँ. यसो भन्नुहोस् हजुर. र तपाईँले देख्न सक्नुहुनेछ यहाँ म्यानरिङ पनि यस्तो राम्रो छ. तपाईँले यो तपाईँहरूले यो प्लान्टलाई चाहिँ यहाँबाट लिएर दुई तिन वर्षसम्म पनि यसलाई तपाईँले यसलाई मलजल चाहिँ गर्नु नपर्ने टाइपको त्यस टाइपले गर्नुभएको छ नि. अनि अङ्कलले यो अलिअलि म्यानरिङको विषयमा चाहिँ केही भन्नु भनिदिनुहुन्छ भन्ने म्यानरिङ भन्नुभयो. हजुर म म्यानरिङ चाहिँ अब तपाईँको यो जुन चाहिँ म्यानरिङमा चाहिँ म ज्यादा ठुलो पट चलाउँदिनँ है. हजुर सानै पटमा युज गर्छु र हजुर सानो पट चाहिँ छिटो तपाईँको छिटो फुल्छ है. ठुलो पटमा त झ्याङ मात्रै हुन्छ. हजुर र एकदम यो म्यानरिङ गर्दा चाहिँ तपाईँ एकदम टाइटै गर्छु म. हजुर म्यानरिङ गर्नु बित्तिकै म चाहिँ यसरी उचाल्छु जस्तै कि भयो भएर यसरी उचाल्छु यो चाहिँ टाइट. हजुर तपाईँले म्यानरिङको पनि यसो आइडिया हेर्न सक्नुहुनेछ. तपाईँले यहाँ प्लान्ट लिनु आयो भने यहाँ तपाईँहरूले गाइड पनि पाउनुहुनेछ के कसो गर्नुहुने किनभने धेरै राम्रो एक्सपिरियन्स हुनुहुँदो रहेछ र धेरै सालदेखि गरेर आइरहनु भएको रहेछ. र अङ्कलले यता सिडलिङहरू पनि धेरै राम्रो राम्रो उमारेको छ. यो एकदम एट्र्याक्टिभ यो चाहिँ कुन चाहिँ होला नि है. यो तपाईँको उयो व्हाइट प्याटर्न. व्हाइट प्याटर्न हजुर व्हाइट एकदम नयाँ एट्र्याक्टिभ. हजुर पुरानै हो यो फुल. हजुर एट्र्याक्टिभ रहेछ नि र तपाईँले हेर्न सक्नुहुनेछ यहाँ धेरै भेराइटीको एकदम ब्लुमिङ स्टेजमा छ. यता पनि योहरू पनि नयाँ हो. हजुर यो पनि नयाँ हो. एकदम राम्रो छ. यसको नाम चाहिँ किवी जोखर हो. तपाईँले देख्न सक्नुहुनेछ. हजुर किवी जोखर यहाँ नै लेखेँ. यहाँ नै लेखेँ. हजुर एकदम मिडियम प्लान्टले पनि मजाले हेल्दी ठुल्ठुलो स्पाइक एकदम मजाले फुलेको छ जो कि म्यानरिङको नै यो असर हो. तपाईँले देख्न सक्नुहुनेछ र धेरै राम्रो प्रकारले धेरै राम्रो गर्नुभएको रहेछ यहाँ. र यता चाहिँ अङ्कलले एकदम यो फ्ल्याक्सको सिडलिङहरू पनि गर्नुहुने रहेछ र सिडलिङको चाहिँ हजुर यो चाहिँ तिन वर्ष भइसकेको दुई वर्ष भइसकेको योहरू चाहिँ भर्खर भर्खर लाउनु. अङ्कलले यसो यो म्यानर यो फ्ल्याक्सको विषयमा र तपाईँले यसमा गर्नुभएको अलिकति केही कुरा भनिदिनुहुन्छ होला भन्ने. हजुर त्यो त तपाईँको यो फ्ल्याक्स त के हुन्छ भने तपाईँको यो रेड स्टोन चाहिन्छ हो. हजुर अलिक घाम लागेको बेलामा उज्यालो भएको दिनमा चाहिँ खोल्नुपर्छ. अब जस्तो कि क्लाइमेट हेरेर खोल्नुपर्छ. ए हजुर यो यो फ्लास्किङको चाहिँ प्रायः विन्टरमा चाहिँ तपाईँ हामीले खोल्नु भएन है. खोल्नु भएन अलिकति तातै चाहिन्छ. जस्तो यो फ्लास्क त तपाईँको गरम जग्गामा राम्रो हुन्छ हो. हजुर खोलेको चाहिँ अब हाम्रोतिर अब ठन्डै हुन्छ र पनि अब यो गरम चढेपछि चाहिँ खोलिन्छ. हजुर तपाईँ यो सिडलिङ भेराइटीको चाहिँ सिडलिङलाई कसरी उयो गर्ने र के गर्ने भन्नेको चाहिँ यो अङ्कलले भर्खरै भनिसक्नु भएको छ. र यहाँ अङ्कलले अघि हामीलाई एउटा जुन चाहिँ नयाँ एकदम नयाँ प्याटर्नको फुल देखाउनु भएको थियो जो चाहिँ एकदमै एक्स्ट्रा र युनिक छ. यो चाहिँ नयाँ आएको नि है. हजुर नयाँ यो चाहिँ म्याडमले उता मैनामबाट दिनुभएको हामीलाई. हजुर यो चाहिँ एकदमै एक्स्ट्रा प्याटर्न. यसको डट स्पोट पनि धेरै राम्रो रहेछ. हजुर यस्तो टाइपको छ. र तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु. र तपाईँहरूलाई यहाँ भएको कुनै पनि सिम्बिडियम मन पऱ्यो र राम्रो लाग्यो भने तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुनेछ. त्यो सिम्बिडियम तपाईँले पाउनु सक्नुहुनेछ. त आजको लागि यति नै नयाँ भिडियो.